भगवान को कृपा कटाक्षले हामीले भागवत महापुराणका द्वितीय स्कन्धका कथाहरू श्रवण गरिरहेका छौँ। आज तेस्रो अध्यायको क्रम रहेको छ। सबैभन्दा सुरुमा श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्धको तृतीय अध्यायको संस्कृत भाषा देव भाषालाई श्रवण गर्दै हामीहरू कथामा प्रवेश गर्दछौँ। ओम श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणं द्वितीय स्कंद अथ तृतीयोऽध्याय। श्री शुक उवाच एवमेतद् निगदितं पृष्टवान् यद् भवान् मम निराम्यम्यमाणानां मनुष्येषु मनीषिणां ब्रह्मवर्चसकामस्तु यजेत ब्रह्मणस्पतिम् इन्द्रम् इन्द्रियकामस्तु प्रजाकामः प्रजापतिं देवीं मायां तु श्रीकामस्य तेजकामो विवावसुं वसुकामो वसुन् रुद्रान् वीर्यकामोऽथ वीर्यवान् अन्नाद्यकामस्त्वदितिं स्वर्गकामोदिते सुतान् विश्वान् देवान् राज्यकामः साध्यान् संसाधको दिविषाम् आयुष्कामोऽश्विनौ देवो पुष्टिकाम इलां यजेत प्रतिष्ठाकामः पुरुषो रोदसी लोकमातरोः रूपाभिकामो गन्धर्वान् स्त्रीकामोऽप्सर ऊर्वशीम् आधिपत्यकामः सर्वेषां यजेत परमेष्ठिनं यज्ञं यजेद् यशस्काम कोशस्काम प्रचेतसं विद्याकामस्तु गिरिशं दाम्पत्यार्थम् उमां सतीं धर्मार्थ उत्तमश्लोकं तन्तुं तन्वन् पितॄन् यजेत रक्षाकामः पुण्यजनान् ओजस्काम मरुद्गणान् राज्यकामो मनुन् देवान् निरीतिं त्वविचरन् यजेत कामो यजेत सोमम् अकामः पुरुषं परम् अकामः सर्वकामो वा मोक्षकाम उदारदेहे तीव्रेण भक्तियोगेन यजेत पुरुषं परम् एतावानेव यजतामिह निःश्रेयसोदयः भवत्यच्चलतो भावो यदा भागवत संगतः ज्ञानं यदा प्रविनिवृत्त गुणोर्मिचक्रम् आत्मा प्रसाद उत यत्र गुणेष्वसंग कैवल्य सम्मत पथस्त्वथ भक्ति योग को निवृतो हरिकथासु रतिं न कुर्यात्। शौनक उवाच इत्यभिप्रायितं राजा निशम्य भरतर्षभः किमन्यत् पृष्टवान् भूयो वैयासकीं ऋषिं कविम् एतस्सु शतां विद्वन् सुतनोर्हति भाषितुं कथा हरिकथोदर्काः शतां स्युः सदसि ध्रुवम् सवै भागवतो राजा पाण्डवेयो महारथः बलक्रीडनकैः क्रीडां य आददे वैयासकिश्च भगवान् वासुदेवपरायणः उरुगाय गुणोदाराः शतां स्युर्हि समागमे आयुर्हरति वै पुंसाम् उद्यन्नस्तं जयन्नसौ तस्य रते तत यक्षणो नीत उत्तमश्लोकवार्तया तरभा किं न जीवन्ति वस्त्रा किं न श्वसन्त्युत न खादन्ति न वेहन्ति किं ग्राम पशवो परे स्वविडबराहोष्ट्रखरेः संस्तुतः पुरुषा पशुः नयत कर्णपदोपेतो जातु नाम गदाग्रजः विलेपतोरुक्रम विक्रमान्ये न शृण्वतः कर्णपुटे नरस्य जिह्वासते दादुर्के वसूत न चोपगायत्तुरुगाय गाथाः भारपरं पट्टकिरीटजुष्टम् अभुप्त्यपमाङ्गं न नमेन मुकुन्दं सावौ करो नो कुरुत सपर्यां हरे रसद काञ्चन कङ्कणौ वा वरायिते ये ते नयने नराणां लिङ्गानि विष्णो न निरीक्षतो ये पादौ नृणां तौ द्रुतजन्मभाजौ क्षेत्राणि नानो व्रजतो हरिर्यो जीवन सबो भगवताङ्घ्रिरेणुं न जातुमर्त्यो विलवेत यस्तु श्रीविष्णुपद्या मनुजस्तुलस्याः श्वसन् सबो यस्तु न वेदगन्धम् तदस्मसारं हृदयं बतेदं यद्गृह्यमाणैर्हरिनामधेयैः न विक्रयेता तद यद विकारो नेत्रे जलं गात्ररुहे सुहर्ष अथाभिदेङ्गाङ्गमनोनुकूलं प्रभासते भागवतः प्रधान यदा वैयासकिरात्मविद्यां विशारदो नृपतिं साधु पृष्ठ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां द्वितीय स्कन्धे तृतीयोत्सव। श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण
गोविन्द दामोदर माधवेति गोपाल दामोदर माधवेति कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। परम मंगलमय परमेश्वर अखिलेश्वर सच्चिदानंद घन तड़ित विद्युत सदृश पीताम्बरधारी भगवान श्याम सुंदर श्री कृष्ण चंद्र का वांगमयी मूर्ति श्रीमद् भागवत महापुराण। इस मंदिर में प्रतिदिन पूजित होने का भगवान श्री पशुपतिनाथ एवं समस्त स्थापित देवगण का श्री चरणारविंद में कोटि कोटि साष्टांग नमन गर्दै यो नेपाली सांस्कृतिक तथा आध्यात्मिक केन्द्र एनसीएससी को तत्वावधान में आयोजना गरिएको श्रीमद् भागवत महापुराणको चतुर्मास कथा प्रवचन श्रृङ्खलामा हामीलाई प्रत्यक्ष रूपमा श्रवण गरिरहनुभएका दर्शन गरिरहनुभएका समस्त भक्तवृन्दमा हार्दिक नमनपूर्वक स्वागत गर्दै हामीहरू आजको कथामा प्रवेश गर्दछौँ। परम श्रद्धेय भक्तवृन्द, श्रीमद् भागवत महापुराणको यो पवित्र कथा नैमिषारण्य नाम गरेको तीर्थमा शौनकादि 88,000 ऋषि महर्षिहरूलाई सूतजी महाराजले उपदेश गर्दै हुनुहुन्छ र यही भागवतको कथा स्वयं सुखदेव स्वामी जो व्यासका पुत्र हुनुहुन्छ, ब्रह्मज्ञानी हुनुहुन्छ, परमहंस हुनुहुन्छ, यस्ता सुखदेव स्वामीले महाराज परीक्षितलाई यो भागवतको रहस्य उपदेश गर्दै हुनुहुन्छ। हाम्रो पूर्व प्रसङ्ग रहेको छ जब राजा परीक्षित 7 दिनमा तक्षक जातिका सर्पले डसेर मर्ने श्राप परेर सारा राजपाटलाई छोड्दै भागीरथी गङ्गाको तटमा आसन ग्रहण गर्नुभयो र मोक्षको उपाय के होला, 7 दिनमा कल्याण कसरी होला भनेर ध्यान गर्न लाग्नुभयो। सारा ऋषि महर्षिहरूको आगमन भयो जसमा व्यासनन्दन सुखदेव स्वामी आउनुभयो र अनि सुखदेव स्वामीसँग जब अन्तिममा मरण धर्मले युक्त भएका व्यक्तिहरूको उद्धार कसरी होला भनेर प्रश्न गर्नुभयो तब सुखदेव स्वामीले भगवानको कथा महिमाहरूको भगवानका पूजा आराधनाको पद्धतिको विधान बताउँदै हुनुहुन्छ। तब त जीवात्माले आफ्नो मन बुद्धि इन्द्रिय सबैलाई भगवानमा लगाउनुपर्छ भनेर जन्मभोलिको सफलता नै प्राण जाने बेलामा हरे राम भन्न सक्यो भने, हरे कृष्ण भन्न सक्यो भने, भगवानको स्मरण गर्न सक्यो भने जीवनभरिको सफलता त्यति बेला हुन्छ। महाराज तपाईँले अन्तिम समयमा पनि भगवानको श्री चरणारविन्दको ध्यान गर्न सक्नुभयो भने त्यो नै तपाईँको मुक्तिको आधार बन्नेछ भनेर मुक्ति प्राप्ति गर्नका लागि धारणा गर्नु, भगवानमा आफ्नो बुद्धिलाई लगाउने पद्धति बताउनुभयो। तत्पश्चात सद्यो मुक्ति र क्रम मुक्ति एउटा योग मार्गद्वारा षट्चक्रलाई भेदन गर्दै गर्दै क्रमशः आफ्नो ब्रह्मरन्ध्रबाट आफ्नो प्राणलाई त्याग गर्ने तुरुन्त मुक्ति प्राप्ति गर्ने मार्ग र एउटा जन्म जन्मको क्रमद्वारा भक्ति गर्दै स्वर्गादि गति प्राप्ति गरेर पुनः उच्च कुलमा जन्म लिएर फेरि आफ्ना चाहिँ काम क्रोध लोभ मोह मद मात्सर्य सबैलाई त्याग्दै आफ्ना शरीरमा भएका पाञ्चभौतिक तत्त्वलाई भौतिक तत्त्वमै विलिन गराउँदै त्यसका अधिष्ठात्री देवताहरूलाई अहङ्कार तत्त्वमा अनि महत तत्त्वमा अनि प्रकृति तत्त्वमा अनि परम पुरुष तत्त्वमा यस्ता प्रकारले क्रमशः गराउने मुक्ति क्रम मुक्ति, यस्तो सद्यो मुक्ति र क्रम मुक्तिको विवेचना पूर्व अध्यायमा गर्नुभयो र अन्तिममा भन्नुभयो तस्मात् सर्वात्मना राजम हरिः सर्वत्र सर्वदा श्रोतव्य कीर्तितपश्च स्मर्तव्यो भगवान् नृणाम। जुनसुकै अवस्थामा, जुनसुकै कालमा, जुनसुकै देशमा, जुनसुकै परिस्थितिमा रहेको जीवात्माले हरेक व्यक्तिले गर्न के पर्दछ भन्दा भगवान् हरिका मन्त्रहरू स्मरण गर्ने, भगवान् हरिका नामहरू जप्ने, भगवान् हरिलाई मनमा धारणा गर्ने र जुनसुकै अवस्थामा पनि भगवान्मय भनेर आफू यदि आफ्नो दिनचर्या निर्वाह गर्दछ भने त्यसको जीवन परम धन्य बन्दछ। यस्तो रहस्यको कुरा सद्यो मुक्ति र क्रम मुक्तिको उपदेश गर्ने सन्दर्भमा बताउनुभयो र भगवान श्री हरिका चरणारविन्दको ध्यान गरेर जब सारा अहंकार अभिमान र बाह्य आसक्तिलाई भगवानकै हरिका चरणमा लगाइदिन्छ र बाह्य आसक्तिलाई त्याग गरिदिन्छ भने त्यसको जीवन धन्य बन्दछ भनेपछि सुखदेव स्वामीले आजको प्रसङ्गमा भन्नुहुन्छ एवमेतन निगदितं पृष्ठवान् यद्भवान् मम निराम्यन् म्रियमाणानां मनुष्येषु मनीषिणां। हे महाराज, हे पाण्डव वंशमा रहनुभएका धर्मध्वज हुनुभएका हे महाराज परीक्षित, तपाईँले जो मरण धर्मले युक्त भएको व्यक्ति छ र जसको प्राण जाने समय नजिकै आएको छ त्यस्ता व्यक्तिले के गर्नुपर्छ भनेर प्रश्न गर्नुभएको थियो। मैले उत्तर दिएँ भन्नुहुन्छ।
उत्तर चाहिँ के दिनुभयो त भन्दाखेरि जुनसुकै अवस्थाको व्यक्ति होस्, यदि कसैको प्राण जान लागिसक्यो, अन्तिम समय आइसक्यो भने संसारका सबै बाह्य वस्तुहरूप्रतिको आसक्तिलाई छोडेर हरिप्रतिको आसक्तिलाई जगाउनु, भगवानप्रतिको आसक्तिलाई जगाउनु, इन्द्रियले चाहेका बाह्य काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, रूपको आसक्ति, रसको आसक्ति, गन्धको आसक्ति, शब्दको आसक्ति, स्पर्शको आसक्ति, तन्मात्रा यी आदि सारा वस्तुहरू जो छन् त्यसलाई छोडेर यी सबैको वस्तुको सार तत्त्व भनेको चाहिँ हरिभक्ति नै हो भनेर हरिप्रति लगाउनु र आफूलाई भगवानमा धारण गराउनु, यो विधि नै मर्न लागेका व्यक्तिका लागि सर्वोत्तम विधि हो। यो कुरा बताउनु। अब के सुन्न चाहन्छु त? सबै कुरा त बताएँ भन्दा गुरुदेव म त भगवानका कथा कीर्तन अरू धेरै सुन्न चाहन्छु। वास्तवमा सबै प्रकारले हरिको रहस्य बताइबक्सियोस्। सुखदेव स्वामी भन्नुहुन्छ, यदि कसैले ब्रह्म वर्चस कामस्तु यजेत ब्रह्मणस्पतिम, यदि कोही ब्रह्म तेजले युक्त भएको बन्न पाए हुन्थ्यो भन्दछ भने त्यस्तो ब्रह्म तेज चाहनेले गुरु बृहस्पतिको उपासना गर्नुपर्दछ। यो अध्यायमा यही कुरा वर्णन गरेको छ। कसलाई के चाहियो भने कुन देवताको पूजा आराधना गर्ने, कुन देवताको नाम जप्ने, कुन देवताको भजन गर्ने। हरेक व्यक्तिलाई आवश्यकता फरक पर्न सक्छ नि। कसैलाई धन दौलत चाहिएको हुनसक्छ, कसैलाई पति पत्नीमा मेलमिलाप होस् भन्ने कुरा चाहिएको हुनसक्छ, कसैलाई दीर्घ आयु प्राप्ति होस् भन्ने फल चाहिएको हुनसक्छ। भने संसारमा जति व्यक्ति त्यति इच्छा आकाङ्क्षा हुनसक्छन्। यहाँ भागवतको यो 2 स्कन्धको 3रो अध्यायमा सबै बृहत रूपमा व्याख्या गरिएको छ। कसलाई के चाहियो भने कुन देवताको नाम लिएर भगवान हरिको पूजा गर्ने भन्दा ब्रह्म तेज चाहनेले, अति नै ब्रह्म शक्ति चाहन्छ भने उसले बृहस्पति देवको आराधना गर्नुपर्दछ। त्यस्तै प्रकारले शक्ति चाहन्छ, सारा शक्ति आर्जन गरेर आफू चाहिँ अति नै ओजस्वी बन्न चाहन्छ भने स्वयं देवराज इन्द्रको आराधना गर्नुपर्दछ। देवीं मायां तु श्रीकाम, जसले लक्ष्मी चाहेको छ, अनन्त लक्ष्मी आफ्नो घरमा निवास गरून् भन्छ भने माया देवीको आराधना गर्नुपर्दछ। यदि कसैलाई चाहिँ सामर्थ्य चाहिएको छ, ओज चाहिएको छ, तेज चाहिएको छ भने अग्निदेवको आराधना गर्नुपर्दछ। यदि कसैलाई धन चाहिएको छ भने वसुहरूको आराधना गर्नुपर्दछ। अर्थात् धनकी देवी लक्ष्मी हुन्, वसुको आराधना गरेर हुन्छ भन्दा यहाँ भागवतमा बताइयो। जब सम्पत्ति चाहियो भने त्यहाँ चाहिँ वसुको आराधना गर्यो भने सम्पत्ति प्राप्ति हुन्छ। वसु कामो वसुन् रुद्रान्। त्यस्तै प्रकारले यदि शक्ति चाहिएको छ भने संसारमा मैले चाहिँ विजय प्राप्ति गर्न सकौँ, सफलता हासिल गर्न सकौँ भन्छ भनेदेखि रुद्र नाम उपासना गरेर पूजा आराधना गर्नुपर्दछ। अन्न आदि वस्तुहरू प्रशस्तै होस् भन्न चाहन्छ भने त्यसले चाहिँ प्रजापतिको आराधना गर्नुपर्दछ। त्यस्तै स्वर्गको कामना यदि कसैले गर्दछ भने अदिति देवीको, देवताहरूकी माताको आराधना गर्नुपर्दछ। यदि कसैले राजकीय सुख प्राप्ति गर्न पाइयोस्, सार्वभौम बन्न पाइयोस्, संसारमा सबैद्वारा मान्य बन्न पाइयोस् भने त्यस्ता जीवात्माहरूले, त्यस्ता व्यक्तिले विश्वदेवहरूको देवहरूको विशेष पूजा आराधना गर्नुपर्दछ। अनि दीर्घ आयु प्राप्ति होस्, रोग व्याध नलागोस्, संसारमा सुख समृद्धिको जीवन बित्न सकोस्, आयु लम्बी आयु होस् भन्ने यस्तो चाहन्छ भने त्यस्ता व्यक्तिले चाहिँ आयुष कामौ शिनो देवौ, जो सूर्यका पुत्रहरू, सूर्य भगवानले अश्वको रूप धारण गरेर, संज्ञा देवीले अश्वको रूप धारण गरेर जब विहार गरेको बेलामा अश्विनी कुमारहरूको जन्म भएको थियो, जो चाहिँ आयुर्वेदका ज्ञाता हुनुहुन्छ, वैद्य हुनुहुन्छ, त्यस्ता अश्विनी कुमारहरूको आराधना गर्नुपर्दछ। यदि कसैले दीर्घ आयु चाहन्छ भने पुष्टि काम इलाम बचेत, शरीर हिष्ट पुष्ट बनोस् भन्ने चाहन्छ भनेदेखि इला देवीको आराधना गर्नुपर्दछ। संसारमा प्रतिष्ठा प्राप्ति होस्, धैर्यता प्राप्ति होस्, सहनशीलता प्राप्ति होस्, क्षमाशीलता प्राप्ति होस् भन्ने चाहन्छ भने उसले चाहिँ पृथ्वी माताको आराधना गर्नुपर्दछ, लोकदेवको आराधना गर्नुपर्छ। त्यस्तै प्रकारले स्वर्गीय गति प्राप्ति होस् भन्छ भने आकाश देवताको आराधना गर्नुपर्दछ। अनि रूपमा अतिरै सुन्दर बन्न पाइयोस्, रूपवान रूपमती बन्न सकियोस् भन्छ भने त्यस्तै प्रकारले गन्धर्वहरूको आराधना गर्नुपर्दछ। त्यस्तै सुन्दर पत्नी प्राप्ति होस् अथवा सुन्दर पति प्राप्ति होस् भन्छ भने उसले चाहिँ उर्वशीको आराधना गर्नुपर्दछ। आधिपत्य काम सर्वेषां यजेत परमेष्ठिनां, सबै प्रकारमा संसारमा आधिपत्य चाहन्छ भने, संसारलाई चाहिँ मैले राज गर्न सकौँ, संसारमा मेरो एक छत्र मान सम्मान इज्जत प्रतिष्ठा रहन सकोस् भन्छ भने त्यस्ता व्यक्तिले यज्ञ पुरुष भगवानको आराधना गर्नुपर्दछ, स्वयं श्रीहरिको आराधना गर्नुपर्दछ। यस्तै प्रकारले जसले अनेक प्रकारका खजानाहरू, रत्नहरू, नवरत्नहरू, षड ऐश्वर्यहरू यदि कसैले चाहन्छ भने त्यस्ताले वरुण देवताको आराधना गर्नुपर्दछ।
एवं प्रकारले यहाँ धेरै विषयहरू बताउँदै गयो। यदि कसैले विद्या चाहन्छ भने विद्या अखण्ड विद्या प्राप्ति होस्, अनेक प्रकारका सांसारिक विषयदेखि लिएर चाहिँ पारिमार्थिक विषयसम्मको ज्ञान आर्जन गर्न सकियोस् भन्ने चाहन्छ भने त्यो ज्ञानको खोजी गर्ने व्यक्तिले चाहिँ भगवान् शङ्करजीको आराधना गर्नुपर्दछ। यस्तै प्रकारले दाम्पत्य जीवनमा कहिल्यै पनि खटपटी नहोस्, पति पत्नीमा मेलमिलाप होस्, एकअर्काका कुराहरू कहिल्यै नबाजुन्, अति नै सुन्दर गृहस्थी रहोस् भन्नका लागि यदि कोही चाहन्छ भने माता पार्वतीको विशेष पूजा आराधना गर्नुपर्दछ। धर्मार्थ उत्तम श्लोकम तन्तुम तन्वन पितृन् यजेत। धर्म अर्थ काम मोक्ष जत्रा चतुर्विध पुरुषार्थहरू चाहन्छ भने उसले आफ्ना पितृहरूको खुबसँग आराधना गरोस्। पितृहरूको आराधना गर्ने विशेष दिनहरू, तिथिहरू, पर्वहरू, अमावस्याहरू, सङ्क्रान्तिहरू, अधिक मासहरू, त्यस्तै प्रकारले चाहिँ व्यतिवाद योगहरू आदि यस्ता समय रहन्छन्, द्वादशी आदि गरेका पर्वहरू। यस्तो समयमा पितृहरूको आराधना गरोस्। अनि आफूलाई सर्वत्र सर्वकाल सर्व अवस्थामा रक्षा होस् भन्ने चाहन्छ भने मरुत देवता वायु देवताहरूको विशेष आराधना गरोस्। अनि आफ्नो राजकीय मान सम्मान चाहन्छ भने मनु महाराजको आराधना गरोस्। यदि व्यभिचार गर्न चाहन्छ, संसारमा दुराचार फैलाउन चाहन्छ, कुकर्म गर्छ भने त्यसलाई चाहिँ निऋतिहरूको आराधना गर्दछ। जसले व्यभिचार यज्ञ गरेर, तामसी यज्ञ गरेर, अनेक प्रकारका राक्षसहरू भूत प्रेतहरू साधना गरेर संसारलाई दुःख दिने यस्ता विधानहरू पनि शास्त्रमा बताइएका छन्, तान्त्रिक कर्महरू जसमा निऋतिको आराधना गरिन्छ। काम कामो यजेत सोमम, संसारमा काम वासना आसक्ति प्राप्ति होस्, इन्द्रिय आसक्ति प्राप्ति होस् भन्ने चाहन्छ भने सोम देवताको आराधना गरोस्। यदि केही चाहँदैन भने, केवल कर्म मात्रै गर्न चाहन्छ तर फल कुनै चाहँदैन भने त्यसले के गरोस् त भन्दा पुरुषम परम, परम पुरुषोत्तम भगवान् श्रीहरिको आराधना गरोस्। यसरी बृहत रूपमा जसलाई जुन फल चाहिएको छ तत्तत देवताहरूको आराधना गरेर तत्तत फल प्राप्ति गर्न सकिन्छ भन्ने कुरा यहाँ बताउनुभयो सुखदेव स्वामीले। अगाडि गएर भन्नुहुन्छ भगवान्, अनि यदि कसैले संसारमा भएका सबै प्रकारका सुख सुविधा पनि चाह्यो, अनि यो शरीर छुटिसकेपछि मोक्ष पनि चाह्यो, अथवा कुनै प्रकारको फलै चाहेन भने त्यस्ताले चाहिँ के गरोस् त भन्दा अकामः सर्वकामो वा मोक्ष काम उदारधे तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। संसारमा भएका कुनै वस्तुहरू पनि चाहिएको छैन, म कामना रहित कर्म गर्दछु यदि कसैले भन्दछ भने त्यस्ताले पनि यजेत पुरुषम परम, भगवान् श्रीहरिको आराधना गरोस्। अथवा सबै प्रकारको पत्नी असल चाहियो, पति असल चाहियो, धन चाहियो, मान सम्मान चाहियो, इज्जत चाहियो, प्रतिष्ठा चाहियो, विभिन्न आयु पनि दीर्घ चाहियो, मनोकामना सबै सिद्ध हुने चाहियो, यो शरीर रहन्जेल सुख समृद्धि चाहियो, शरीर छुटिसकेपछि मोक्ष पनि चाहियो भन्छ भने पनि त्यसले पनि यजेत पुरुषम परम, उनी परम पुरुषोत्तम श्रीहरिको आराधना गरोस्। शरीर छुटिसकेपछि मोक्ष फल चाहनेले पनि उनै परम पुरुषोत्तम हरिको आराधना गरोस्। तर हरिको आराधना चाहिँ कसरी गरोस् त? त्यतिकै आराधना गरेँ भनेर यसो फुल अक्षता चढाएका भरमा आराधना हुन्छ भन्दा होइन, होइन। तीव्रेण भक्ति योगेन, भक्ति योग हुन पर्दछ। बिना भक्ति योग भगवानको आराधना सम्भवै छैन। भगवानमा आराधना गर्नका लागि नवदा भक्तिको प्रसङ्ग भागवतमै पछि आउँछ। प्रहलादजीले नवदा भक्तिलाई साध्य बनाउनु भएको छ र साधन बनाउनु भएको छ र साध्य परमात्मालाई प्राप्ति गर्नुभएको छ भने भगवानका कथा कीर्तन सुन्नु, त्यस्तै प्रकारले स्मरण गर्नु, श्रवण गर्नु, गुरुका शरणमा जानु, भगवानका मन्त्रहरूलाई बार बार उच्चारण गर्नु, त्यस्तै प्रकारले भगवानको अर्चना गर्नु, वन्दना गर्नु, भगवानलाई दास्य भावले सख्य भावले सेवा गर्नु, यी भक्तिका क्रमहरू छन् भने यस्ता प्रकारले अति तीव्र भक्तिद्वारा भगवानमा निष्काम भक्ति गरेर अखण्ड भक्ति गरेर त्यस्ता परम पुरुषोत्तम श्रीहरिको आराधना गर्दछ भने केही फल नचाहे तापनि, सबै प्रकारको फल चाहे तापनि अथवा मोक्ष नै चाहे तापनि त्यस्ता जीवात्माको परम कल्याण हुन्छ भने यस्तो रहस्यात्मक प्रसङ्गलाई उपदेश गर्दै को निवृत्तो हरिकथासु रतिम न कुर्यात् कैवल्य सम्मत पथस त्वथ भक्ति योग कै निवृत्तो हरिकथासु रतिम न कुर्यात्। सुखदेव स्वामी भन्नुहुन्छ भगवानको त्यो दिव्य रस महिमाहरू, जो रसका कथाहरू रहेका छन्, भागवतका महिमाहरू रहेका छन्, भगवान हरिका चरित्रहरू रहेका छन्, त्यस्तो हरिचरित्रमा, हरिकथामा, हरिका लीलामा आनन्द नलिने, आनन्दित नहुने अनि प्रेममा मस्त नहुने यो संसारमा को पो होला र? सबै भगवानका भक्ति रसमा डुबेर मोक्षको भागीदार बन्न सक्छन् महाराज। यस्तो ज्ञान र भक्तिको मार्ग रहेको छ भनेर उपदेश गर्नु। सौनकजी महाराज नैमिषारण्य क्षेत्रमा सबै ऋषिहरूको प्रतिनिधि बनेर सुतजी महाराजसँग प्रश्न गर्नुहुन्छ, ओहो गुरुदेव, यस्तो रहस्यको कथा जब सुखदेव स्वामीले राजा परीक्षितलाई उपदेश गर्नुभयो,
यस्तो रहस्यलाई श्रवण गरिसकेपछि कथा हरिकथोदरका सतां स्योः सदसि ध्रुवं सबै भागवतो राजा पाण्डवेयो महारथ बालक्रीडनकै क्रीडन कृष्ण क्रीडाम य आददे। महाराज परीक्षितमा कति आनन्दको लहर जागृत भोला हे गुरुदेव। जुन महाराज परीक्षित जन्मिँदाखेरि जब सानो केटाकेटी हुनुहुन्थ्यो, त्यो केटाकेटी अवस्थामा केटाकेटीले भाँडाकुटी खेले जस्तो महाराज परीक्षितले जब खेल्नुहुन्थ्यो त्यति बेला पनि कृष्णको दिव्य मङ्गल विग्रह बनाएर साना साना कृष्णका मूर्तिहरू ल्याएर अनि तिनै कृष्णका मूर्तिहरूसँग आफू क्रीडा गर्नुहुन्थ्यो भने बाल्यकालदेखि नै भगवान श्यामसुन्दरप्रति, भगवान श्यामसुन्दरका श्री चरणारविन्दप्रति यति आसक्ति गर्ने भएका महाराज परीक्षितले आज उनै भगवानका श्री चरणारविन्दको यस्तो महिमा गान सुनेर, यस्तो भक्तिको रहस्यको उपदेश सुनेर कति आनन्दित हुनुभयोला, कति हर्षले गदगद हुनुभयोला अनि कस्ता कस्ता जिज्ञासाहरू अरू अगाडि राख्नुभयोला। यी सबै कुरा सुन्ने इच्छा छ गुरुदेव। शौनकादि महर्षिहरूले आज सुतजी महाराजसँग सोध्नुभयो, तरवः किं न जीवन्ति भस्त्रा किं न शोषन्त्युत न खादन्ति न मेहन्ति किं ग्राम पशवो परे। अगाडि गएर भन्नुहुन्छ यो संसारमा यो वृक्षहरू रचिरहेका छन्, लता गुल्महरू रहेका छन्, यी सारा यी सबै चराचरका प्राणीहरूले आफ्नो कर्म गरेका छन्। कतिपयका यस्ता परोपकारी कर्महरू छन् कि जो आफ्ना लागि रहेका छन्, सबै संसारमा अरूको परोपकार होस् भन्नका लागि रहेका छन्। संसारमा भएका जति वस्तुहरू छन् सबै कुराको उपभोग यदि कसैले गर्यो भने, सबै कुरा प्राप्ति गर्यो भने पनि यदि भगवानको कथा कीर्तन गरेन भने त्यस्तो कथा कीर्तन नगर्ने व्यक्तिलाई चाहिँ धिक्कार छ। स्वपिड बराहोष्ट खरै संस्तुत पुरुष पशु नयद कर्णपधोपेतो जातु नाम गदाग्रज। संसारमा के र त्यो एउटा कुकुरको पनि जन्मै हो, त्यो चाहिँ बिड बराह भनेको त्यो सुँगुरको पनि एउटा जन्मै हो, त्यस्तै गधाको पनि जन्मै हो। यस्ता अनन्त अनन्त जीवहरू छन् जसलाई ज्ञान बुद्धि विवेक नभएका कारणले कति विकृत कर्महरू गरिरहेका छन्। यदि भगवानको कथा कीर्तनमा ध्यान लाग्दैन भने, यदि कसैका कानबाट भगवानका कथा कीर्तन भगवानका भक्तिका महिमाहरूको श्रवण हुँदैन भने त्यो जन्ममा र यो मानवको जन्ममा फरक चाहिँ के रहेको छ र? तसर्थ व्यक्तिले बिड बराह मात्र होइन, खर र उष्ट्रको जस्तो जीवन मात्रै होइन, त्यो स्व र बिड बराहको जस्तो जीवन मात्र होइन, मान्छेले मान्छेको जस्तो जीवन निर्वाह गर्नुपर्दछ। आफ्ना शरीरमा भएका सारा इन्द्रियहरूलाई, सारा शरीरको स्वरूपलाई मात्रै श्रृङ्गार्न र यसलाई नै पुष्टि गराउन मात्रै लाग्छ भने त्यसको जीवन धिक्कार छ। बिलेबतो रुक्रम विक्रमान्ये न शृण्वत कर्णपुटे नरस्य। यदि भगवानका कथा कीर्तन सुन्दैन भने यो कान के हो त भन्दा त्यो रुखका ठुलो ठुलो त्यो रुखमा भएका टोड्काहरू जस्तो, रुखका टोड्का जस्तो। जीवा सती दादुरीके वसुत नोचोपगाय तुरुगाय गाथा। यदि यो जिब्राले भगवानको नाम कथा कीर्तनको रस आनन्दको अनुभव गर्दैन भने यो जिब्रो र त्यो भ्यागुताको जिब्रोमा केही फरक छैन। भ्यागुताको स्वर कस्तो कर्कश स्वर हुन्छ, कति अप्रिय स्वर हुन्छ भने व्यक्तिले पनि संसारमा त धेरै कुरा बोलेको छ तर आफ्ना जिब्राबाट एकचोटि नि भगवानको कुरा चाहिँ निक्लिँदैन भने जिह्वा सती दार्दुरीके वसुत। यहाँ त्यो भ्यागुताको जो ट्वार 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 गर्ने खालको आवाज निकाल्ने जिब्रो छ त्यो र यो मान्छेको जिब्रोमा फरक छैन यदि मान्छेको जिब्राबाट भगवत गुणानुवाद गाइँदैनन् भने। बार परम पट्ट किरीट जुष्टम अप्युत्तमाङ्गम नम नमेन मुकुन्दम। जसको शिर भगवान श्रीहरिका लागि एकचोटि पनि झुक्दैन, भगवानका मठ मन्दिरमा गएर एकचोटि पनि शिर भगवानलाई सम्झेर साष्टाङ्ग दण्डवत गर्दैन भने यो शिर पनि भार हो। यत्रो जिउले यो टाउको बोक्दा बोक्दा कति गलेको होला। साबौ करो नो कृतो सपर्याम हरे लसत काञ्चन कङ्कणौ वा। सुन्दर हातहरू छन् तर जुन हातहरूले चाहिँ भगवानको पूजा आराधना चाहिँ गर्दैन, तर काञ्चन कङ्कणौ वा सुनै सुनका बाला हो यति धेरै लगाएको छ कि हातमा एउटा रक्षाबन्धन बाँध्ने बेलामा पनि चुरा उभो नसरेर कत्रो आपत हुन्छ। यस्ता विभिन्न प्रकारका कङ्कणहरू लगाएर सुनै सुनले हात सजाएर पनि त्यही हातले यदि भगवानको पूजा गर्दैन भने त्यो हात कस्तो हो त भन्दा साबौ करो, एउटा लासको हात, एउटा सबको हात र त्यो हातमा के फरक छ। यो स्वयं आज महर्षिहरू शौनकादि महर्षिहरूले भगवानको यस महिमाको गान गर्दै सुतजी महाराजसँग भगवत चरित्रको वर्णन गर्दै भन्नुभएको छ भगवानको महिमा यत्रो ठुलो रहेको छ। बर्हा इते ते नयने नराणाम लिङ्गानि विष्णो न निरीक्षतो।
यस्तो सुन्दर शरीर भगवानले दिनुभयो, यस्तो सुन्दर मुखाकृति दिनुभयो, अनि सबै कुरा ठिक ठिक ठाउँमा भगवानले बनाइदिनु भयो। कान हुने ठाउँमा कान बनाइदिनु भयो, नाक हुने ठाउँमा नाक, आँखा हुने ठाउँमा आँखा, मुख हुने ठाउँमा मुख, हात हुने ठाउँमा सबै कुरा भगवानले कस्तो डिजाइन गरेर बनाइबसेको छ। भगवान जतिको वैज्ञानिक, भगवान जस्तो डिजाइनर, इन्जिनियर संसारमा को हुन सक्छ र? त्यस्तो सुन्दर रूपले बनाएको जो शरीर छ त्यसमा यी आँखा यस्ता चिज दिनुभएको छ कि जसले संसार देख्न सक्छ, भगवानलाई देख्न सक्छ, भगवानलाई साक्षात्कार गर्न सक्छ, भगवानका लीला महिमाहरूको अनुभव गर्न सक्छ। यदि त्यस्ता आँखाले भगवानका मठ मन्दिरमा गएर भगवानको दिव्य श्रृङ्गारले युक्त भएको श्री विग्रहको, त्यो मूर्तिको, भगवत विग्रहको यदि दर्शन गर्दैन भने त्यो आँखा र त्यो मयूरका पङ्खामा भएको आँखा जस्तो जो भाव छ त्यसमा बर्हा इते नयने नराणम, त्यो मयूरका पङ्खामा देखिने आँखा र मान्छेका आँखामा के फरक छ र? आखिर हेर्दा त त्यो पनि सुन्दर छ, यो पनि सुन्दर छ। मान्छेको आँखा त्यति बेला असल आँखा बन्न सक्छ जति बेला उसले भगवानका श्री विग्रहहरूको दर्शन गर्न सकोस्। पादौ निर्णामतो द्रुम जन्म भाजौ क्षेत्राणी नानु ब्रजतो हरिर्यौ। ती पाउहरू, जुन पाउ मठ मन्दिरका लागि भनेर घरबाट निक्लिँदैनन्, मन्दिर जानका लागि भनेर 2 पाउ हिँड्दैनन् भने त्यस्ता पाउ र ती रुखका ठुटामा फरक नै के छ र भन्नुहुन्छ। जीवन सबो भागवताङ्ग्रि रेणुम न जातु मर्त्यु विलयेत यस्तो। यदि भगवानका श्री चरणारविन्द र अनि सन्त महात्माहरू, गुरुहरूका मुखारविन्दद्वारा निश्रित हुने, बग्ने त्यस्ता रसका प्रसङ्गहरूलाई यदि कसैले सुन्ने, अनुभव गर्ने, त्यस्तो अनुभव गर्न सक्दैन, त्यसको आनन्द लिन सक्दैन भने एउटा सब बराबर र एउटा जीवित व्यक्तिमा कुनै फरक रहन्न। जबसम्म चेतना छ, जबसम्म बुद्धि छ, जबसम्म विवेक छ, जबसम्म ज्ञान चक्षु हाम्रा साथमा रहेका छन्, जबसम्म कर्म गर्ने शक्ति छ, तबसम्म व्यक्तिले चाहिँ शुभ कर्म गर्ने हो। स्वसन सबो यस्तु नवेद गन्धम। तसर्थ भगवानका श्री चरणारविन्दमा चढाएका ती अति नै कोमल कोमल हरिया तुलसी, अति नै नरम तुलसीका पत्रहरू भगवानको प्रसाद स्वरूप लिएर आफूले त्यसको गन्ध लिएर त्यसको स्वादलाई अनुभव गर्दैन भने त्यसको जिब्रो, त्यसको जीवन धिक्कार रहेको छ। तसर्थ हे गुरुदेव, हे भगवान, त्यस्ता परमात्माका यस महिमा गान गर्नेवाला जो सुखदेव स्वामी, जो स्वयं परमहंस हुनुहुन्छ, ब्रह्मज्ञानी हुनुहुन्छ, सारा शास्त्रका ज्ञाता हुनुहुन्छ, आज त्यस्ता वक्तालाई, त्यस्ता गुरुलाई अगाडि पाउनुभएका महाराज परीक्षित, जो बाल्यकालदेखि नै भगवान श्यामसुन्दरको, श्रीकृष्णको प्रेम र भक्तिमा मग्न रहनुभएको छ, त्यस्ता महाराज परीक्षितले त्यस्ता सुखदेव स्वामीलाई प्राप्ति गरिसकेपछि के यी सारा रहस्यका कुराहरू जान्ने इच्छा गर्नु भएन? के सारा यो भक्तिको महिमालाई उहाँले अनुभव गर्ने इच्छा गर्नु भएन? यी सारा